दर्शकवृन्द, नेपालीमा एउटा उखान छ, स्याल पनि कराउनु बाख्रा पनि हराउनु। कतिपयले चाहिँ बाख्राको ठाउँमा कुखुरा भन्ने गर्छन् र यसरी भन्छन् कि स्याल पनि कराउनु कुखुरा पनि हराउनु। यो उखान विशेष गरी कुनै पनि शङ्कास्पद विषयको संयोगका रूपमा प्रयोग गर्ने गरिन्छ। अहिले नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईले कम्बोडियाको टेलिकममा ठूलो रकम लगानी गरेको भनेर आरोप लगाउँदै हिरासतमा पुगिसकेको स्थितिमा नेकपा एमालेका नेता डाक्टर राजन भट्टराई कम्बोडियामा पुगेको भन्ने समाचार सार्वजनिक भइरहँदा र उहाँले आफू कम्बोडियामा रहेको भनेर फेसबुकमा लेखिरहँदा कतिपयले यो उखान सम्झिएका छन्। हुन त अहिले कम्बोडियामा नेकपा एमालेका नेता डाक्टर राजन भट्टराई मात्रै हुनुहुन्न, त्यहाँ नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालादेखि लिएर अन्य थुप्रै नेताहरू, विभिन्न पार्टीका नेताहरू हुनुहुन्छ। तर अहिले सामाजिक सञ्जालमा धेरै नाम चाहिँ डाक्टर राजन भट्टराईको आइरहेको छ, नेकपा एमालेका नेता डाक्टर भट्टराईको। अन्य नेताहरू पनि कम्बोडियामा रहेको, कम्बोडियामा गएको भन्ने विषय त्यति धेरै समाचारमा पनि आएको छैन र सामाजिक सञ्जालमा पनि चर्चामा छैन। जब डाक्टर राजन भट्टराई उहाँ कम्बोडियामा पुगेको भन्ने खबर सामाजिक सञ्जालका माध्यमबाट फैलियो, त्यसपछि दुर्गा प्रसाई पक्षधरहरूले यो विषयलाई यसरी अगाडि सारे कि हुन त दुर्गा प्रसाई पक्षधरहरूले मात्रै होइन, नेकपा माओवादी केन्द्रका नेताहरूले पनि यो विषयलाई उचाले। तर नेकपा माओवादी केन्द्रका नेताहरूको नाम पनि कम्बोडिया पुग्ने लिस्टमा देख्न सकिन्छ। पूर्व सभामुख समेत रहनुभएका अग्निप्रसाद सापकोटाको नाम कम्बोडिया जाने नेताहरूको त्यो लिस्टमा छ, सँगै माओवादी केन्द्रकै अर्का एकजना नेताको नाम पनि छ। हामी आजको यो भिडियोमा विशेष गरी नेकपा एमालेका नेता डाक्टर राजन भट्टराई कम्बोडियामा पुगेको जुन विषय छ र यसलाई अघि हामीले जुन यो भिडियोको सुरुमा भन्यौँ कि स्याल पनि कराउनु बाख्रा पनि हराउनु, त्यस्तै एउटा संयोगका रूपमा मात्रै लिन सकिन्छ या डाक्टर राजन भट्टराईको कम्बोडिया भ्रमणको विषयलाई अन्य कोणबाट पनि यति बेला व्याख्या र विश्लेषण गर्न सकिन्छ भन्ने विषयमा हामी केन्द्रित हुँदैछौँ अब यो भिडियोमा। डाक्टर राजन भट्टराईकै नाम चाहिँ विशेष गरी किन धेरै चर्चामा आयो, अन्य नेताहरूको नाम चाहिँ किन चर्चामा आएन भन्ने विषयमा केन्द्रित हौँ। डाक्टर राजन भट्टराई जो एकजना परराष्ट्र मामलाका जानकार समेत मानिनुहुन्छ र उहाँ नेकपा एमालेको परराष्ट्र त्यो विभागमा रहेको एकजना नेता पनि हो र यति बेला उहाँको नाम चाहिँ धेरै आउनुको, सामाजिक सञ्जालमा या सञ्चार माध्यममा धेरै छाउनुको मुख्य कारण भनेको चाहिँ के हो भने, नेकपा एमाले मङ्सिर 7 गते जागरण सभाको आयोजना गर्ने भनेर केही दिन अगाडि उसले घोषणा गरेको थियो र त्यो जागरण सभाको कमान्डरका रूपमा, त्यसको तयारी कमान्डरका रूपमा चाहिँ डाक्टर राजन भट्टराईलाई नेकपा एमाले अगाडि सारेको थियो। कमान्डर नै कम्बोडियामा पुगिसकेपछि नेकपा एमाले के गर्न खोजेको होला भनेर स्वाभाविक रूपमा यो एउटा चासो, चर्चा र शङ्काको विषय हुने नै भयो। यही बेलामा दुर्गा प्रसाईले कम्बोडियामा नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी रहेको भनेर गम्भीर आरोप लगाउनु अनि नेकपा एमालेका नेता कम्बोडियामा पुग्नु, जसलाई एउटा संयोगका रूपमा मात्रै केहीले लिएनन् र यसलाई फरक कोणबाट चर्चा गरे। हामीले अघि नै पनि भन्यौँ कि कम्बोडियामा नेकपा एमालेका नेता डाक्टर राजन भट्टराई मात्रै हुनुहुन्न, अन्य नेताहरू पनि कम्बोडियामा हुनुहुन्छ, अन्य पार्टीका नेताहरू पनि, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता उद्धव पौडेलको नाम छ, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीकै अर्का नेता कृष्ण बहादुर अधिकारीको नाम छ, अन्य थुप्रै थुप्रै नेताहरूको नाम छ, जनमत पार्टीका सिके राउतको नाम छ, कम्बोडियामा रहने नेताहरूको त्यो नाम लिस्टमा। त्यहाँ
आइक्यापको 12 अधिवेशनमा सहभागी हुनका लागि नेताहरू कम्बोडियामा गएको भनिएको छ र त्यो लिस्ट यति बेला सार्वजनिक पनि भएको स्थिति छ तर धेरै चर्चा चाहिँ डाक्टर राजन भट्टराईकै भयो कमान्डर जुन जागरण अभियान नेकपा एमालेले जो घोषणा गर्यो जागरण सभा मङ्सिर 7 का लागि त्यो जागरण सभाको तयारी का रूपमा नेकपा एमालेले कमान्डर नै तोकेको नेता उता पुगिसकेपछि चाहिँ एउटा शङ्काको दृष्टिले हेरिने नै भयो हुन त जस्तो यो आइक्यापको 12 अधिवेशनको निम्तो भनौँ या आइक्यापको 12 अधिवेशनमा जाने यो विषय केही समय अगाडि नै यो निश्चित भइसकेको थियो होला तर आइक्यापको 12 अधिवेशनमा डाक्टर राजन भट्टराई जाँदै हुनुहुन्थ्यो भनेदेखि किन उहाँलाई नेकपा एमाले त्यो जागरण सभाको कमान्डरका रूपमा अगाडि सार्यो होला भन्ने विषय चाहिँ यो फरक कोणबाट हेरिने विषय हो हुन त यसो भनिएला कि त्यहाँ आइक्यापको 12 अधिवेशन अहिले नै भयो अनि यही समयमा नै दुर्गा प्रसाईले कम्बोडियामा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीको लगानी भएको भनेर भन्नुभयो अनि उहाँले अहिले कम्बोडियामा लगानी रहेको भनेर भन्दैमा नेताहरू के कम्बोडिया नै नजानु त डाक्टर राजन भट्टराईले त्यो क्यान्सल नै गर्नु त भन्ने विषय पनि आउन सक्ला तर डाक्टर राजन भट्टराईको नाम कम्बोडिया जाने लिस्टमा राखिँदै थियो केही समय अगाडि नै भनेदेखि किन उहाँलाई नेकपा एमाले जागरण सभाको कमान्डर तोक्यो होला भन्ने विषय चाहिँ धेरैले सोच्ने र सोध्ने नै भए हुन त डाक्टर राजन भट्टराईले कम्बोडिया जाँदै गर्दा त्यही पार्टीका अर्का नेता कैलाश ढुङ्गेल जो जागरण सभाका सहसंयोजक हुनुहुन्थ्यो सहकमान्डर भनौँ उहाँलाई कमान्डिङ गर्ने एउटा जिम्मेवारी सुम्पिएर जानुभएको भन्ने कुरा छ तर डाक्टर राजन भट्टराई त्यता जाँदै हुनुहुन्थ्यो भने उहाँलाई किन कमान्डर तोकियो भन्ने यो विषय स्वाभाविक रूपमा उठ्ने नै भयो अब यो विषयमा यति बेला कम्बोडियाबाटै डाक्टर राजन भट्टराईले त्यत्रो धेरै प्रश्न त पार्नु भएको छैन तर उहाँले केही स्टाटसहरू भने धमाधम लेखिरहनु भएको छ सामाजिक सञ्जाल फेसबुकमा उहाँले कम्बोडियामा रहने कम्बोडिया जाने लिस्टमा रहेका नेताहरूको नाम त्यो नै उहाँले त्यसको स्क्रिनसट गरेर त्यो एउटा पेपरको स्क्रिनसट उहाँले आफ्नो फेसबुकमा राख्नु भएको छ त्यसै गरी यो विषयमा उहाँले अरू थप जानकारी पनि केही दिनुभएको छ आइक्यापको 12 अधिवेशनमा आफूहरू भाग लिनका लागि कम्बोडिया आइपुगेको भनेर केही फोटो पनि सार्वजनिक गर्नुभएको छ तर एउटा दुःख चाहिँ डाक्टर राजन भट्टराईलाई के भयो भने यता जागरण सभाको कमान्डरका रूपमा उहाँ यसअघि नतोकिनु भएको भए त्यो तयारी कमान्डरका रूपमा नतोकिनु भएको भए र अहिले नै दुर्गा प्रसाईको त्यो आरोप सार्वजनिक नभएको भए कम्बोडियाबाट यति धेरै त्यो फेसबुकमा यो भ्रमणको अपडेट उहाँले गराइरहनु पर्दैन थियो होला तर उहाँलाई एउटा दुःख भने यति बेला थपिएको छ त्यहाँबाट फोटो पनि सार्वजनिक गरिरहनु परेको छ जस्तो कम्बोडिया पुग्ने बित्तिकै म मात्रै होइन अरू पार्टीका अरू नेता पनि छन् भन्ने तवरले ताकि त्यसको एक हिसाबले प्रष्टीकरण उहाँले त्यहाँबाट दिनु परिरहेको अवस्था छ अब यो विषयमा थप चर्चा अहिले नगरौँ यो कम्बोडियामा नेताहरूको भ्रमणको विषयमा अब के चाहिँ चर्चा थप गरौँ भने नेकपा एमाले जसले मङ्सिर 7 जुन जागरण सभा भनेर राखेको छ त्यो जागरण सभाको औचित्य चाहिँ के भन्ने विषयमा एकैछिन चर्चा गरौँ नेकपा एमाले जसले अहिले सरकारको नेतृत्व गरिरहेको छ नेकपा एमालेलाई जनतालाई जागरण गर्नका लागि जुन काठमाडौँमा नेकपा एमाले 1,00,000 जनता उतार्ने भनेर भनेको छ ती 1,00,000 जनतालाई जागरण गर्ने ती 1,00,000 जनतालाई जानकारी दिने विभिन्न विषयमा या सूचनाहरू दिने भन्ने जो कुरा होला नेकपा एमालेको अहिले सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले यो प्रकारको सभा गर्न आवश्यक थियो कि थिएन भन्ने पनि एउटा बहसको विषय हो हुन त कुनै पनि राजनैतिक दलले सभा सम्मेलनहरू गर्न सक्छन् आफ्ना कुराहरू बुझाउनका लागि यस्ता विभिन्न सभाहरू आम सभाहरू गर्न सक्छन् यो चलिआएकै एक प्रकारको परम्परा हो तर
अहिले सरकारकै नेतृत्व गरिरहेको दलले जुन एउटा शक्ति प्रदर्शनको रूपमा झैँ गरेर जुन प्रकारको सभा उसले गर्न खोजिरहेको छ त्यसका प्रति भने विभिन्न कोणबाट विभिन्न प्रकारका टिका टिप्पणीहरू पनि भइरहेका छन्। जस्तो मङ्सिर सातलाई नै नेकपा एमाले रोज्नुको पछाडि चाहिँ दुर्गा प्रसाईसँगको टक्करका रूपमा पनि धेरैले लिएका छन्। जस्तो अघिल्लो वर्ष पनि मङ्सिर सातमा दुर्गा प्रसाई नेतृत्वको अभियानले काठमाडौँमा विरोध प्रदर्शनको आयोजना गरेको थियो र यो वर्ष पनि दुर्गा प्रसाई नेतृत्वको अभियानले काठमाडौँमा विरोध प्रदर्शनको आयोजना गर्ने त्यो घोषणा निकै पहिले नै गरेको थियो। तर त्यही दिन नै पारेर नेकपा एमाले अघिल्लो वर्ष पनि एउटा सभा गर्यो तीन कुनेमा, ताकि दुर्गा प्रसाई नेतृत्वको अभियानले माइतीघर तिनकुने लगायतका ठाउँमा त्यो सभा गर्ने भन्ने थियो। पछि त्यो बल्खुमा केन्द्रित भयो। भनेको दुर्गा प्रसाईसँग नेकपा एमाले के टक्कर लिन खोजेको होला भनेर पनि केहीले भने र अघिल्लो वर्षको कुरा। अहिले पनि दुर्गा प्रसाई नेतृत्वको अभियानले मङ्सिर सातमा नै विरोध प्रदर्शन एक प्रकारको सभा गर्दै थियो। अब दुर्गा प्रसाई प्रहरी हिरासतमा परिसकेपछि अब त्यो सभा हुन्छ हुँदैन त्यो के हुन्छ त्यो एउटा बाटो भयो। तर दुर्गा प्रसाई नेतृत्वको अभियानले मङ्सिर सातमा सभा गर्दैछ भन्ने जुन हल्ला निकै पहिलेदेखि नै चलिरहेको सन्दर्भमा नेकपा एमाले पनि त्यही मङ्सिर सातकै दिनलाई रोज्नुलाई भने एउटा संयोगका रूपमा मात्रै मान्न सकिएला या नसकिएला। हुन त यसलाई यसरी पनि नेकपा एमालेका नेता कार्यकर्ताहरूले भन्न सक्लान् कि हामीले चाहिँ हो मङ्सिर सातमा अघिल्लो वर्ष पनि पहिल्यै त्यो कार्यक्रमको भनौँ सभा गर्ने त्यो घोषणा गरेको र यो वर्ष पनि मङ्सिर सातमा सभा गर्ने भनेर हामीले पहिले नै हो घोषणा गरेको, हाम्रो कार्यक्रमसँग चाहिँ दुर्गा प्रसाईले जुदाउनु खोजेको भनेर भन्लान्। अब दुर्गा प्रसाई पक्षधरको एक प्रकारको त्यो दाबी रहला, नेकपा एमालेको एक प्रकारको दाबी रहला। तर दुर्गा प्रसाईसँग नेकपा एमाले जुन प्रकारको टक्कर अघिल्लो वर्ष पनि लिन खोजेको देखियो र यस वर्ष पनि लिन खोजेको देखियो, कतिपयले चाहिँ के पनि भने भनेदेखि दुर्गा प्रसाईलाई नेकपा एमाले निकै ठुलो भाव दिएको हो, दुर्गा प्रसाईसँगको त्यो प्रतिस्पर्धा जस्तो गरेर नेकपा एमाले प्रस्तुत भयो भनेर पनि भने यो मान्छेहरूले भनेको कुरा भयो। अब जुन यो जागरण सभा भनेर नेकपा एमाले भनेको छ, यो जागरण सभा यो सभाका रूपमा जुन दरबार मार्गमा गर्ने भनेर नेकपा एमाले भनेको छ, त्यहाँ सडक नै एक हिसाबले कब्जा झैँ गरेर त्यहाँ सभा गर्नुपर्ने अवस्था हो त सरकारको नेतृत्व गरिरहेको दल। उसले त राम्रा काम गरेर देखायो भनेदेखि जनताले त्यो अनुभूति गरे भनेदेखि पुगिहाल्यो नि भनेर पनि मान्छेहरूले भनिरहेका छन्। ताकि हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ यसो हुँदैछ उसो हुँदैछ भनेर किन भन्न पर्यो र भन्नेहरू पनि त्यत्तिकै छन्। र यसो सरसर्ती हेर्दा यस्तो पनि लाग्छ कि आजभन्दा केही वर्ष अगाडि जो गाउँमा मुखियाले वरिपरिका मान्छेहरूलाई भेला पारेर आफ्ना कुरा जसरी राख्थे, त्यसै गरी अब यी यस्ता भेला सभा समारोहहरू गर्न पर्ने दिन चाहिँ होइन अहिलेको प्रविधिको जमानामा भनेर पनि भन्न सकिएला र यो रूपमा पनि हेर्न सकिएला। किनकि अहिले सामाजिक सञ्जालका माध्यमबाट या अन्य विभिन्न मिडियाका माध्यमबाट पनि आफ्ना कुराहरू राख्न सकिन्छ। अझ त्यसमा पनि नेकपा एमाले जसले सरकारको नेतृत्व गरिरहेको छ, सरकारको नेतृत्व गरिरहेको दल या त्यो पार्टीका अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले देशका जो सरकारी जो मिडियाहरू हुन् नेपाल टेलिभिजन रेडियो नेपाल या गोर्खापत्र जो सार्वजनिक जो सरकारी मिडियाहरू हुन् त्यहाँबाट देशवासीलाई सम्बोधन गर्दाखेरि त्यो जुन जागरण जनतालाई जागरण भनेर भनिएको छ त्यो सम्बोधन गर्दाखेरि भइहाल्थ्यो नि भनेर पनि यसरी पनि भन्न सकिएला। अनि सँगसँगै देशका विभिन्न अन्य मिडियाका माध्यमबाट नेकपा एमालेका नेता कार्यकर्ताहरूले बोल्दाखेरि पनि त्यो जनतालाई जागरण त भइ नै हाल्थ्यो नि, के सभा नै गरेर जनतालाई सडकमा नै उतारेर यातायात नै यातायातका विभिन्न रुटहरू नै त्यो ठप्प पारेर यसरी नै सभा गर्नुपर्थ्यो र भनेर पनि भन्न सकिएला। यो विभिन्न कोणहरू हुन्, विभिन्न सामाजिक सञ्जालमा लाग्न सक्ने विभिन्न प्रकारका आरोपहरू
यी भए तर एउटा चाहिँ के हो भने हामीले जो यो भिडियोको सुरुमा कम्बोडियाको प्रसंग नेकपा एमालेका नेता डाक्टर राजन भट्टराई जो कम्बोडिया पुगेको भन्ने जुन विषयमा केन्द्रित रहेर हामीले कुरा गर्दै जाँदाखेरि हामीले यो भिडियोका माध्यमबाट हामीले यति बेला भन्न खोजेको चाहिँ के हो भनेदेखि स्याल कराउनु र बाख्रा हराउनु झैँ त्यो ढङ्गले शङ्का गरिरहेका छन् मान्छेहरूले. अब यो शङ्का चिर्ने काम नेकपा एमाले नेतृत्वको नै हो. तर एउटा वास्तविकता के पनि हो भनेदेखि अहिले त्यहाँ नेकपा एमालेका डाक्टर राजन भट्टराई मात्रै हुनुहुन्न कम्बोडियामा, त्यहाँ नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइराला हुनुहुन्छ, त्यसै गरी अन्य नेताहरू पनि त्यहाँ हुनुहुन्छ, अन्य पार्टीका नेताहरू राप्रपाका, त्यसै गरी त्यहाँ पुग्ने लिस्टमा माओवादी केन्द्रका नेताहरूको पनि नाम छ र जुन आइक्यापको 12 अधिवेशनमा सहभागी हुनेहरूको लिस्टमा यता जनमत पार्टीका अध्यक्ष सिके राउतको पनि नाम छ र यी विभिन्न नेताहरूको नामको एउटा जो लिस्ट नै सार्वजनिक भइरहँदा नेकपा एमालेका डाक्टर राजन भट्टराईको मात्रै जसरी नाम विभिन्न सार्वजनिक सञ्चार माध्यमहरूमा धेरै रूपमा र सामाजिक सञ्जालहरूमा धेरै रूपमा जो आयो, यसको मुख्य कारण भनेको चाहिँ यो जागरण सभाको कमान्डर, त्यो तयारी सभाको कमान्डरका रूपमा उहाँलाई तोकिएको थियो. कमान्डर नै कम्बोडियातर्फ भनेर भनिसकेपछि स्वाभाविक रूपमा त्यो मान्छेहरूले शङ्का गर्ने नै भए भनेर हामीले यही विषय विशेष गरी यसैमा नै केन्द्रित रहेर हामीले केही बेर चर्चा गऱ्यौँ. कमान्डर नै कम्बोडियामा. अब बाँकी यहाँहरूले कमेन्ट बक्समा गर्नुहोला, गरि नै रहनु भएको छ. हवस् त, अहिलेका लागि चाहिँ यहाँहरूले यो भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद. नमस्कार.